नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म कार्यक्रम प्रस्तुता शिलु। नेपाली गीत सङ्गीतलाई प्रवर्धन तथा सम्वर्धन गर्नु कार्यक्रम म्युजिक बाइट्सको मुख्य उद्देश्य हो। नेपाली गीत सङ्गीतको उत्थान, अग्रज सङ्गीतकर्मीहरूको योगदानको चर्चा तथा प्रतिभावान सङ्गीतकर्मीहरूलाई हामी कार्यक्रममा विशेष प्राथमिकता दिने गर्छौँ। कार्यक्रममा नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रका विविध ताजा गतिविधि तथा खबरहरूका साथ उपस्थित हुने गर्छौँ। कार्यक्रम म्युजिक बाइट्समा लागौँ विविध गतिविधिहरूतर्फ। सङ्गीतकार आनन्द राई सुमधुर साँझ सम्पन्न भएको छ। कार्यक्रममा राईद्वारा सङ्गीतबद्ध लोकप्रिय गीतहरूलाई चर्चित गायक गायिकाहरू दीप श्रेष्ठ, रामकृष्ण ढकाल, सङ्गीता राणा प्रधान, कुन्ती मोक्तान, लास्मित राई, विश्व नेपाली, राज सिग्देल, बानीका प्रधान, मीना निरौला लगायतले प्रस्तुत गरेका थिए। लायन्स क्लब अफ काठमाडौँ मेरीगोल्ड र लायन्स क्लब अफ काठमाडौँ गोल्डन टाउनको संयुक्त आयोजनामा स्तन क्यान्सर स्क्रिनिङ क्याम्पको सहयोगार्थ सङ्गीतकार आनन्द राई सुमधुर साँझ सम्पन्न भएको छ। गत बिहिबार जमलस्थित राष्ट्रिय नाचघरमा जनगायक रायनको प्रमुख आतिथ्यमा आयोजित उक्त कार्यक्रममा सङ्गीतकार राईका सङ्गीतबद्ध गीतहरूलाई चर्चित गायक गायिकाहरूले प्रस्तुत गरेका थिए। तारा पनि रोजिन, फुल पनि रोजिन, तारा पनि रोजिन, रोज मैले केवल तिमीलाई, जुन पनि रोजिन। एउटा खाता खोल्न पाए, आँसु जम्मा गरिदिने, मनै हुन्थे मैले आनन्द राई सुमधुर साँझमा दीप श्रेष्ठ, सूर्य थुलुङ, रामकृष्ण ढकाल, सङ्गीता राणा प्रधान, कुन्ती मोक्तान, लास्मित राई, विश्व नेपाली, राज सिग्देल, बानीका प्रधान, सुनिता प्रधान, मीना निरौला र रविन्द्र राईले सङ्गीतकार राईद्वारा सङ्गीतबद्ध लोकप्रिय गीतहरूलाई प्रस्तुत गरेका थिए। सङ्गीतकार आनन्द राई सुमधुर साँझबाट उठेको रकमलाई स्तन क्यान्सर स्क्रिनिङ क्याम्पका लागि सहयोग गरिने आयोजकले जनाएको छ। सामाजिक, सांस्कृतिक तथा राजनीतिक जागरणका गीत गाउँदै आएका गायक पदमराज ढकालको एकल साँझ पनि सम्पन्न भएको छ। पोखरेली स्रष्टा पदमराजले एकल साँझमा सोरठी, कौडा, लोकगीत लगायतका गीतहरू प्रस्तुत गरेका थिए। विशेष गरी सामाजिक, सांस्कृतिक तथा राजनीतिक जागरणका गीत गाउँदै आएका गायक पदमराज ढकालको चौथो एकल साँझ सम्पन्न भएको छ। गत शनिबार जमलस्थित सांस्कृतिक संस्थान नाचघरमा भएको एकल साँझमा पदमराजले सोरठी, कौडा, लोकगीत लगायतका गीतहरू प्रस्तुत गरी उपस्थित दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। सांस्कृतिक संस्थान र सप्तरङ्गी सांस्कृतिक संस्थान पोखराको संयुक्त आयोजनामा भएको उक्त साङ्गीतिक कार्यक्रममा पदमराजले करिब दुई दर्जन गीतहरू प्रस्तुत गरेका थिए। सोही कार्यक्रममा केही युगल गीतहरू समेत प्रस्तुत भएका थिए, जसमा उनलाई गायिका तथा प्राज्ञ हरिदेवी कोइराला, दुर्गा परियार, कृष्ण परियार, ऋतु लामाले साथ दिएका थिए।
कार्यक्रममा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पदमराजलाई सामाजिक जागरणका गीत मार्फत राजनीति र समाजलाई सचेत गराउन आग्रह गरे। सांस्कृतिक कर्मीहरूले रामेशजी मेरो अत्यन्त आदर गर्ने दाई, उहाँले आफ्नो सांस्कृतिक आन्दोलनमा लाग्दा आदर्शबाट कहिले च्युत हुने कुरा सोच्नु पनि भएन, डगमगाउनु भएन। मैले यो उहाँको प्रसङ्ग किन ल्याएको भने आज यो मूल्य मान्यताहरू स्खलित भइरहेका अर्थ राजनीतिको एउटा विकृत अभ्यास चाहिँ हामी जत्रतत्र हामी देखिरहेका छौँ। यस्तो बेलामा सांस्कृतिक क्षेत्रमा रहनुहुने साथीहरूले खबरदारी गर्नुपर्ने जरुरत छ नयाँ स्तरमा। र पदमराजी कार्यक्रममा सांस्कृतिक संस्थानका कार्यक्रम तथा आयोजना प्रमुख प्रभाकर देव शर्माले पछिल्लो समय संस्थानले अन्य संघ संस्थासँग सहकार्य गर्दै आइरहेको बताउँदै प्रतिभावान कलाकारहरूलाई प्राथमिकता दिनु संस्थानको धर्म भएको स्पष्ट पारे। सांस्कृतिक संस्थानले यो सहकार्य किन गर्यो हामीले भनेदेखि यदि अवसर नपाउने सांस्कृतिक संस्थानका कलाकार मात्रै नेपालको नागरिक होइन, सांस्कृतिक संस्थानभन्दा बाहिरका कलाकारहरू पनि नेपालका नागरिक हुन्। प्रतिभाहरूलाई सांस्कृतिक संस्थानले अवसर दिनु सांस्कृतिक संस्थानको धर्म हो। मैले पटक पटक भनेको छु, सांस्कृतिक संस्थानले बाहिरका प्रतिभाहरू जसले अवसर पाउनु भएको छैन त्यसलाई सरकारसँग पहुँच पुर्याउने काम मात्रै राष्ट्रिय नाचगर सांस्कृतिक संस्थानले गरेको हो। विक्रम सम्बत 2036 सालको आन्दोलनदेखि नै गीत गाउन थालेका गायक पदमराजले विशेष गरी राष्ट्रिय जागरण र लोकगीत मार्फत आफ्नो पहिचान बनाएका छन्। कार्यक्रम म्युजिक बाइट्समा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेको लागि बेला भएको छ कार्यक्रम म्युजिक बाइट्समा छोटो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। नेपाल प्रज्ञा प्रतिष्ठान, बाल साहित्य तथा लोकवार्ता विभाग, सांस्कृतिक संस्थान र लोकवार्ता परिषद नेपालद्वारा आयोजित सिलोक जुहारी अर्थात् सिलोकमा ठोकान कार्यक्रम पनि सम्पन्न भएको छ। गत मंगलबार जमलस्थित राष्ट्रिय नाचघरमा भएको उक्त कार्यक्रममा लोपोन्मुख अवस्थामा रहेको सिलोक जुहारी र खाँडो जगाउने खालका कार्यक्रम प्रस्तुत भएका थिए। नेपाल प्रज्ञा प्रतिष्ठान, बाल साहित्य तथा लोकवार्ता विभाग, सांस्कृतिक संस्थान र लोकवार्ता परिषद नेपालद्वारा गत मंगलबार जमलस्थित राष्ट्रिय नाचघरमा बाहुन क्षेत्री समुदायमा प्रचलित सिलोक संस्कृति प्रस्तुत गरियो। लोपोन्मुख अवस्थामा रहेको नेपाली लोककविताको खोजी, संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजित उक्त सिलोक जुहारी अर्थात् सिलोकमा ठोकान कार्यक्रम सम्भवतः नेपालकै इतिहासमा औपचारिक रूपमा प्रथम पटक आयोजना गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले तीन संस्थाको संयुक्त आयोजनामा भएको सिलोक जुहारी कार्यक्रमले राम्रो प्रभाव पार्ने दावी गरे। आजको दिन जसरी सृष्टि गर्नु, जसरी सृजना गर्नु, त्यो नेपालको सांस्कृतिक इतिहासको एउटा अविस्मरणीय दिन, अविस्मरणीय अवसरको रूपमा हाम्रो सांस्कृतिक इतिहासमा चिरकालका लागि अङ्कित होला भन्ने मेरो आफ्नो अभिमत छ। र यहाँहरू पनि सहमत हुनुहोला र आउँदो भविष्यले पनि यसका जे जति झाँकी मतदान गरेर पाउँदा, जे जति यसको गीत सङ्गीत पद्य
कविता सिलोक आदि सुन्न पाउला त्यसले पनि सायद मेरो भन्दा यहाँहरूको भन्दा भिन्न मूल्याङ्कन भविष्यले पनि गर्दैन जस्तो मलाई लाग्दछ। सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापाले देशका पूर्व र पश्चिमका चुनिएका सिलोके कवि कलाकारलाई एकै ठाउँमा भेला पारी सिलोक जुहारी कार्यक्रमको आयोजना गरिएको जानकारी दिँदै यस्ता कार्यक्रम क्रमशः गर्दै जाने बताए। लोकवार्ता परिषदका अध्यक्ष प्राध्यापक डाक्टर प्रेम खत्री र डाक्टर ध्रुव भट्टराईले नेपाली लोक कविताको स्वरूप परम्परा र प्रस्तुति विषयक कार्यपत्र प्रस्तुत गरेका थिए। छोरी पछि एक पुत्र जन्म्यो हर्षै छ मनमा कति यति जन्ती पनि धेरै भन्यौ भने रहेछौ दरिद्र घरमाथि देवी थान सिलोकले खायो कान जितौला भन्ने नठान मेरा वैशमहा उखेल्छु तेरा कान सिलोकले घोचका नहान। कार्यक्रममा वास्तविकताको झल्को दिनका लागि प्रेक्षालयको मञ्चमा विवाह मण्डप समेत तयार पारिएको थियो भने ध्वजा पताका सहित यज्ञ पनि बनाइएको थियो। कार्यक्रमको वातावरण कुनै वास्तविक विवाह भन्दा कम थिएन। कार्यक्रममा पञ्चे बाजा बजाउँदै दुलही लिन जन्ती आएको, दुलही पक्षले जन्ती पर्सिएको, दुलही र दुलहा पक्ष बीच सिलोक जुहारी खेलिएको थियो। दक्षिण पनि ढल्क्यो इन इन चितुले पाएन जोरी तिम्रा घरमा कति छ तोरी ठिकीमा ढक ढक कोलमा कुवाई गरियामा साथ फेर ताईमा चुवाई तिम्री कान्छी छोरी मैले लगे म त तिम्रो जुवाइले सत्य युगदेखि चलेको बखाना वरिपरि बारी गौ मरि तोरी वरिपरि बारी नौ मरि तोरी अरे वरिपरि बारी नौ मरि तोरी तेरी मलाई आँखा झिम्क्याउँछ तेरी कान्छी छोरी। कार्यक्रममा खाँडो जगाउने कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। खाँडो परम्परा बेहुलीलाई अपहरण गर्न सक्छ कि भन्दै आफन्तले हतियार खुकुरी लिएर बस्ने संस्कृति हो। समूहगत रूपमा भएको सिलोक जुहारीमा 14 भन्दा बढी सिलोके कलाकारहरू सहभागी भएका थिए। कार्यक्रममा कलाकारहरूले लोक अन्ताक्षरी तथा सङ्गिनी गीति नृत्य समेत प्रस्तुत गरेका थिए। यिनै विविध साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम म्युजिक बाइट्सबाट म शिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, टेक केयर, बाई बाई।